सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। को साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN मा पनि सुन्न सकिन्छ। नेकपाका दुई अध्यक्षबीच छलफल सहमति भने भएन। कोरोना परीक्षण सम्बन्धी मापदण्ड परिवर्तन, अब द्रुत परीक्षण नहुने चिकित्सक सहितको उच्चस्तरीय टोली प्रदेश नम्बर 2 मा। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर श्री दीपेन्द्र रमण सिंहज्यूको नेतृत्वमा उच्च स्तरीय टिम वीरगञ्ज पुगी काम सुरु गरिसकेको छ। कार्यशैलीमा थप सुधार गर्न मातहतका निकायलाई गृह मन्त्रालयको निर्देशन। पहिलो त्रैमासिक परीक्षा चल्ने बेला विद्यार्थी घरमै कोरोनाको संक्रमण हटेन, के फेरि लकडाउन हुन्छ? त्यो त यदि चाहिँ फैलिँदै गयो भने र हामीले चाहिँ चेन अफ यो ट्रान्समिसनलाई चाहिँ ब्रेक गर्न सकेनौँ भने त हाम्रो अर्को विकल्प छैन, त्यो त लकडाउन गर्ने नै हो। अब 5 तारे होटल पनि सञ्चालन गर्ने तयारीमा। खानेपानीका आयोजनामा 80% प्रगति भएको मन्त्रालयको दावी। 1 वर्षमा 2100 बढी बलात्कारका घटना प्रहरीमा दर्ता। पहिलेको तुलनामा हुँदै हुन्थेन भन्ने होइन, पहिले पनि हुन्थ्यो, तर अहिले बढेको पनि छ। उजुरीको ट्रेन्ड पनि बढिरहेको छ। पहिले पनि हुन्थ्यो तर अहिले अलि बढी देखिया छ। र भारतीय गृहमन्त्रीमा कोरोना संक्रमणको दर बढेपछि अस्ट्रेलियाको भिक्टोरियामा कर्फ्यू। योजनाले सुरक्षित बनाउँछ, विपत्तिको बेलामा जोगाउँछ। कस्तो ठाउँमा राम्रो होला घर बनाइ बस्न, बुझ्नु पर्छ माथिबाट सक्छ पहिरो खस्न। सुरक्षित हुने कुरा सोच्नु पर्छ पहिले। बाजा बजै आउँदैन विपत्ति, तयारीले जोगाउँछ सम्पत्ति। युरोपेली युनियन र बेलायत सरकारको आर्थिक सहयोगमा VSO र अकुरा। आजैबाट गरौँ है तयारी। कोरोना भाइरस संक्रमणको स्थिति भयावह बन्दैछ। बाँच्न सक्ने बिरामीको पनि भेन्टिलेटर अभावकै कारण मृत्यु भएको खबर आइरहेका छन्। मुलुकमा केही स्थानमा फेरि लकडाउन र निषेधाज्ञा जारी गर्नु परेको छ। विज्ञहरूका अनुसार अहिलेसम्म पनि स्थिति नियन्त्रणमा आउन सकेको नै छ। मन्त्री र सरकारी अधिकारीसँग कुरा गर्दा स्थितिलाई नियन्त्रण बाहिर जान नदिन सरकारले गर्नुपर्ने तयारी भने गरेको देखिँदैन। आज गरिएका हरेक हेलचक्राइले भोलि मूल्य महँगो पर्न सक्छ। त्यसलाई बुझौं, हरेक पाइलामा सरकार र नागरिक जिम्मेवार बनाऊ। अब खबर केशव भुलबाट। मुलुकभर थप 246 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज गरेको नियमित जानकारीका क्रममा मन्त्रालयले पछिल्लो 24 घण्टामा 246 जना संक्रमित फेला परेको जनाएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 20,332 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 31 जना संक्रमित थपिएका छन्। 24 घण्टामा 111 जना डिस्चार्ज पनि भएका छन्। यो सँगै 14,603 जना कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। यस्तै पर्साको वीरगञ्ज महानगरपालिकाका 68 वर्षका महिलाको कोरोनाका कारण हिजो मृत्यु भएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। मन्त्रालयले कोरोना परीक्षण सम्बन्धी मापदण्ड परिवर्तन गरेको छ। मन्त्री स्तरीय निर्णयबाट मन्त्रालयले बनाएको नयाँ मापदण्डमा अब ज्वरो, खोकी, सास फेर्न कठिनाइका साथै स्वाद तथा गन्ध थाहा नपाउने र झाडा पखालाका बिरामीको पनि PCR परीक्षण गरिने भएको छ। संक्रमितको सम्पर्कमा आएका तथा अग्रभागमा काम गर्नेका साथै चिकित्सकीय मूल्याङ्कनका आधारमा मध्यम गम्भीर र अत्यन्त गम्भीर अवस्थाका कोरोना संक्रमित डिस्चार्ज गर्दा पनि PCR परीक्षण गरिनेछ। मन्त्रालयका प्रवक्ता गौतमले द्रुत परीक्षण भने नगर्न निर्देशन दिइएको जानकारी दिनुभयो। मिति 2077 श्रावण 14 गतेको निर्णय अनुसार कोभिड-19 निदानका लागि RDT परीक्षण नगर्नका लागि सम्पूर्ण प्रदेश, स्थानीय तह तथा अस्पतालहरूलाई पुनः जानकारी गराइएको छ। देशका विभिन्न स्थानका अस्पतालमा आपस
प्राथमिक सेवा सहित अन्य सेवा प्रभावित भएको भन्ने जानकारी प्राप्त भएकोले उचित व्यवस्थापन गरी सेवा सञ्चालन गर्नु हुन जानकारी गराइन्छ। यस्तै सरकारले कोरोना महामारी फैलिएको प्रदेश 2 मा उच्चस्तरीय स्वास्थ्य टोली पनि पठाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार डाक्टर दिपेन्द्र रमण सिंहको नेतृत्वमा उच्चस्तरीय टोली प्रदेश 2 को वीरगञ्ज र जनकपुरमा पठाइएको हो। कोभिड-19 प्रभावित वीरगञ्ज र जनकपुरमा आवश्यक समन्वय गर्न स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर श्री दिपेन्द्र रमण सिंहज्यूको नेतृत्वमा उच्च स्तरीय टिम वीरगञ्ज पुगे काम सुरु गरिसकेको छ र अन्य स्थानमा पनि उच्च स्तरीय टोली परिचालन गरिने तयारी भइरहेको छ। 60 वर्ष पुगेका ज्येष्ठ नागरिक र 12 वर्ष मुनिका बाल बच्चाहरू घरबाट बाहिर ननिस्किनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ। पछिल्लो समय वीरगञ्जमा संक्रमितको संख्या अत्याधिक देखिएको छ। वीरगञ्जमा साउन महिनामा मात्र 10 जना भन्दा धेरैको मृत्यु भइसकेको छ। यसैबीच धनुषाको जनकपुर उपमहानगरपालिका सहित केही स्थानमा भोलि साँझदेखि निषेधाज्ञा जारी गरिने प्रमुख जिल्ला अधिकारी प्रेम भट्टराईले सीआईएनलाई जानकारी दिनुभयो। जनकपुर उपमहानगरपालिका क्षेत्र र सोमबार राति 12 बजेदेखि 1 हप्ताको लागि निषेधाज्ञा जारी, जसमा अत्यावश्यक सेवाका पसलहरू मात्र खोलिन्छ। यो यहाँ के हो भने अब समुदाय लेभलमा कोरोनाको महामारी देखिन थाल्यो। पर्सा, बारा लगायतका जिल्लामा कोरोना संक्रमण र यसैका कारण मृत्युदर बढिरहेको छ। विरत जाँचका क्रममा संक्रमित बढ्दै जाँदा सरकार भने यसलाई समुदायमा संक्रमण भनिरहेको छैन। बढ्दो संक्रमण र नियन्त्रणको रणनीतिका बारेमा साथी लील प्रकाश सोनले स्वास्थ्य मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीसँग सोध्नु भएको छ। सरकारलाई कुनै पनि त्यो समुदायमा फैल्यो भनेर भन्नलाई सरकारलाई कुनै तर अहिलेसम्म त भनेको छैन नि त, यो स्थानीय स्तरको मात्रै हो भन्दै हुनुहुन्छ। तपाईँ हामीले मात्रै भनेर भएन, त्यसले तथ्याङ्कले त्यसलाई प्रमाणित गर्नु पर्यो। समुदायमा फैल्यो भन्नको लागि जुन परिभाषा तयार गरिएको छ त्यो परिभाषा चाहिँ हामीले तयार गरेको होइन। विश्वव्यापी रूपमा विश्व स्वास्थ्य सङ्गठनको नेतृत्वमा जुन परिभाषा तयार गरिएको छ त्यो खालको डाटा त हामीसँग छैन नि। देशमा सबभन्दा धेरै संक्रमणको दर र मृत्यु हुने दर पनि बढिराखेको छ। तत्कालको रणनीति तपाईँहरूले के सल्लाह गर्नुभएको छ? भरेभोलिदेखि यसमा हामी यसरी अगाडि बढ्छौँ भन्ने कुरा? पहिलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हरेक नागरिक जिम्मेवार हुनु पर्यो। अहिले प्रदेश नम्बर 2 मा यो त एकचोटि त हामीले नियन्त्रण गरिसकेको अवस्था हो नि त। वीरगञ्जमै त्यत्रो ठुलो फैलिएको थियो, त्यसलाई चाहिँ हामीले चाहिँ आगो लागेको हिसाबले चाहिँ कुनै ठाउँमा आग लागि भयो भने जसरी हामीले आगो निभाउँछौँ, जहाँनिर चाहिँ मतलब चाहिँ हिजो आगो बलेको थियो फेरि त्यहीँ आगो बल्यो भनेपछि नागरिकहरूको पनि त जिम्मेवारी हुन्छ। त्यसो भए नागरिकलाई थप जिम्मेवार बनाउनको लागि सरकारले के सोचेको छ? जनस्वास्थ्यको मापदण्डलाई चाहिँ सबैले पालना गर्नु पर्यो। एक व्यक्तिदेखि अर्को व्यक्तिसम्म हरेक ठाउँमा मेरो परिवारमा पनि संक्रमित व्यक्ति हुन सक्छ, म संक्रमित हुनु भएन अथवा म संक्रमित छु भने मैले अरूलाई सार्नु भएन भन्ने खालको जिम्मेवारी बोध सबैले गर्नु पर्यो। हरेक नागरिकले जिम्मेवार भएर यो जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्नुको अर्को विकल्प छैन। कडाई कडाउ गर्ने ढङ्गबाट स्वास्थ्य मन्त्रालयले के छलफल चलाएको छ? होइन, त्यो त यदि चाहिँ फैलिँदै गयो भने र हामीले चाहिँ चेन अफ यो ट्रान्समिसनलाई चाहिँ ब्रेक गर्न सकेनौँ भने त हाम्रो अर्को विकल्प छैन, त्यो त लकडाउन गर्ने नै हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आजको छलफल निष्कर्षविहीन भएर टुङ्गिएको छ। साउन 13 गते ओलीले एकपक्षीय रूपमा बैठक स्थगन र प्रचण्डले आफ्नो अध्यक्षमा बहुमत सदस्यसहित स्थायी कमिटी बैठक राखेको 6 दिनपछि दुई अध्यक्षबीच भेटवार्ता भएको थियो। प्रचण्ड वरिष्ठ नेता झलनाथ खनाललाई लिएर बालुवाटार पुग्नु भएको थियो भने ओलीले संसदीय दलका उपनेता सुभाष नेमाङलाई सहभागी गराउनु भएको थियो। आजको छलफल सकारात्मक भएको नेता नेमाङले सीआईएनलाई जानकारी दिनुभयो। निष्कर्षविहीन भन्न मिलेन, तर कुनै टुङ्गोमा पुगिसकिएको छैन। खालि के हो त भन्दाखेरि केही दिन अगाडि स्थायी कमिटीको बैठक स्थगन र स्थायी कमिटीका केही साथीहरूको छुट्टै भेलाले उत्पन्न जुन जटिलता थियो त्यस पश्चातको संवादहीनतालाई आजको छलफलले दुई अध्यक्ष बीचको वार्ताले त्यसलाई तोडेको छ। तर तपाईहरुको यो छलफलमा चाहिँ माधव नेपाल अथवा उहाँको पक्षको कोही पनि देखिएन, यस्तो चाहिँ किन? केपी ओली हिजो नेकपा एमालेको महाधिवेशनबाट निर्वाचित अध्यक्ष, प्रचण्ड माओवादी केन्द्रको महाधिवेशनबाट निर्वाचित अध्यक्ष। यिनीहरूले कम्युनिस्ट पार्टीको दुईटा उत्कर्षलाई प्रतिनिधित्व गर्छन्। त्यसैले यी दुई अध्यक्षको बीचमा सहमति भनेको यो दुईटा उत्कर्ष बीचको सहमति हो। बैठक भोलि पुनः छलफलमा बस्ने गरी टुङ्गिएको छ।
नेपाल प्रहरीले सार्वजनिक गरेको गत आर्थिक वर्ष 2076-77 को तथ्याङ्क अनुसार गत एक वर्षमा 2144 वटा बलात्कारका घटना भएका छन्। प्रहरीमा दर्ता भएको रितपूर्वकको किटानी जाहेरीका आधारमा यो तथ्याङ्क तयार भएको नेपाल प्रहरीले जनाएको हो। उपत्यकामा 266, प्रदेश 1 मा 485, प्रदेश 2 मा 288 वटा बलात्कारका घटना भएका छन्। यस्तै बागमती प्रदेशमा 256, गण्डकी प्रदेशमा 161, प्रदेश 5 मा 348, कर्णाली प्रदेशमा 139 र सुदूरपश्चिम प्रदेशमा 200 वटा बलात्कार सम्बन्धी घटना भएको नेपाल प्रहरीको महिला तथा बालबालिका सेवा निर्देशनालयका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक दुर्गा सिंहले सीआईएनलाई जानकारी दिनुभयो। उहाँले बलात्कारका अधिकांश घटना आफ्नै परिवारका सदस्यबाट भएकाले सचेत हुन सबैलाई आग्रह गर्नुभयो। यो बलात्कारको घटनामा नचिनेको भन्दा चिनेकोबाट बढी भइरहेछ क्या। चिनेको आफन्तबाट होइन, इभन एउटै परिवारको बुवाबाट पनि छोरी बलात्कृत भएको घटनाहरू आइरहेछ धेरै। काकाबाट, हजुरबुवाबाट होइन, बच्चालाई के ठिक के बेठिक भन्ने कुरा र आफन्तले गर्दैनन् त्यस्तो भन्ने त्योबाट पहिले सजग गराउन चाहिँ जुन हाम्रो समुदाय साझेदारी कार्यक्रम छ नि त्यसले ठुलो भूमिका खेलेको छ। अझ बढी चेतनामूलक सचेत गर्नु पर्यो क्या। सबभन्दा पहिले तिमी विरुद्धको अपराध हो, सहेर बस्नु हुन्न, चाहे बुवाले गरे पनि त उजुरी गर्नु पर्यो नि त। त्यो हिसाबले हामी बढीभन्दा बढी उजुरीको संख्या अझ बढोस् भन्ने चाहन्छौँ। गृहमन्त्री रामबहादुर थापाले कार्यशैलीमा थप सुधार गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। आज मन्त्रालयमा आयोजित गत आर्थिक वर्ष 2076-77 को वार्षिक समीक्षा तथा मन्त्री स्तरीय विकास समस्या समाधान समितिको बैठकमा गृहमन्त्री थापाले गृह मन्त्रालयले तय गरेको नीति कार्यक्रम तथा योजनाको लक्ष्य आधारभूत रूपमा सफल भए पनि पूर्ण रूपमा सन्तुष्ट हुने अवस्था नरहेको भन्दै कामलाई सुधार गर्न निर्देशन गर्नुभएको छ। खानेपानी मन्त्रालय र मन्त्रालय मातहत रहेका विभिन्न निकायले गत आर्थिक वर्ष 2076-77 मा 80% भौतिक प्रगति हासिल गरेको छ। मन्त्रालयमा आज भएको भौतिक तथा वित्तीय प्रगतिका बारे तेस्रो चौमासिक एवं वार्षिक समीक्षा बैठकमा यस्तो जानकारी गराइएको हो। बन्दाबन्दीको 4 महिनापछि होटल तथा रेस्टुरेन्ट व्यवसाय खुलेसँगै 5 तारे होटेलले पनि सेवा सञ्चालन गर्ने तयारी गरेका छन्। सरकारले साउन 15 गतेदेखि होटल व्यवसाय सञ्चालन गर्ने निर्णय गरेसँगै स्वास्थ्य मापदण्ड अपनाई 5 तारे होटेलले आवश्यकता अनुरूप जनशक्ति व्यवस्थापन गरी सेवा सञ्चालन गर्ने तयारी गरेका हुन्। साझा खबरमा अब विदेशको खबर। भारतीय गृहमन्त्री अमित शाहमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। आफ्नो सामाजिक सञ्जाल ट्विटर मार्फत उहाँले आफूमा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभएको हो र अस्ट्रेलियाको भिक्टोरिया राज्यमा कोरोना संक्रमणको दर बढ्दै गएपछि कर्फ्यू जारी गरिएको छ। भिक्टोरियाका राज्य प्रमुख डेनियल एन्ड्र्युजले सेप्टेम्बरको मध्यमसम्मका लागि कर्फ्यू जारी गरिएको जानकारी दिनुभयो। प्रदेश सरकारको सहयोगमा नमुना कृषि गाउँ जीविका उपार्जनमा सहयोग गर्ने खालको हामीले यो परियोजनालाई हेरेका हुनाले यस वर्ष हामीले यो पोली हाउस निर्माण कार्य सम्पन्न गरेका छौँ। समृद्ध बन्दै डडेलधुराको एउटा दलित बस्ती। रिपोर्ट। समयमा पढाइ सुरु नभए कसरी पुरा होला शैक्षिक क्यालेन्डर। लामो दूरीका यातायात नचल्दा शिक्षकलाई काममा फर्कन समस्या लगायत शिक्षा विशेष सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। बढ्दो जलवायु परिवर्तनले गर्दा कहिले अति धेरै त कहिले अति कम पानी हुने समस्या देखा परेको छ। त्यसैले पानीका मुहान, पोखरी, ताल तलैया, वन तथा जलाधार क्षेत्रहरूको संरक्षण गरौं। नदीनाला तथा वर्षातमा पर्याप्त पानी भएको बेला संकलन तथा भण्डारण गरी अभाव वा सुक्खा खडेरीको समयमा थोपा पानीको सदुपयोग गरौं। खेतीबाली लगाउने, थन्क्याउने आदि कृषि तथा अन्य कार्य गर्दा मौसम पूर्वानुमान तथा कृषि सरसल्लाह सुनौ। स्थानीय जलवायु परिवर्तन अनुकूलन योजना लापा तयारी, मूल प्रवाहीकरण र प्रभावकारी कार्यान्वयनको लागि स्थानीय सरकारले अगुवाई र समुदाय तथा अन्य सरोकारवालाहरूले समन्वय र सहकार्य गरौं। USAID को आर्थिक सहयोगमा केयर नेपाल हरिवन कार्यक्रम र अकुराब। प्रसुति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि
त्यसपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानुपर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। नेपाल पर्यटन बोर्डले करारमा नियुक्त 43 जना कर्मचारीलाई कटौती गरेको छ। यस वर्ष झण्डै 6 महिना कमाईविहीन बनेको बोर्डले 43 जना कर्मचारीको करार नवीकरण नगरेर कटौती गरेको हो। बाजुरामा दैनिक उपभोग्य सामग्रीको अभाव हुन थालेको छ। वर्षायाम सुरु भएसँगै बाजुरामा दैनिक उपभोग्य सामग्रीको अभाव हुन थालेको व्यापारीले बताएका छन्। वर्षाले सड़क बिग्रिएका कारण सामान ढुवानी हुन नसक्दा कोल्टीमा अहिले चामल, नुन, तेल, चिनी लगायतका दैनिक उपभोग्य वस्तुको अभाव हुन थालेको रेडियो बुढीनन्दा बाजुराले खबर पठाएको छ। विश्वका 4वटा धाम मध्येको एक मुगुको छायानाथ धाममा जिल्लाभन्दा बाहिरका भक्तालुहरू लुकीछिपी प्रवेश गरेको पाइएको छ। गत साउन 7 गते जिल्ला प्रशासन कार्यालय मुगुमा बसेको सर्वदलीय बैठकले जिल्ला बाहिरबाट भक्तालु आउन नदिने निर्णय गरेको थियो। रेडियो मुगुले खबर पठाएको छ। मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रम सुदूरपश्चिम प्रदेशमा पहिलो पटक सञ्चालन भएपछि यसबाट किसानहरू खुसी भएका छन्। डडेलधुरा जिल्लाका 4वटा स्थानीय तहमा सञ्चालित कार्यक्रम मार्फत नमूना कृषि गाउँ बनाउन स्थानीय किसान लागि परेका छन्। अधिकांश दलित समुदायका नागरिक रहेको डडेलधुराको डिल गर्खा गाउँवासी विकासबाट आफूलाई पछाडि पारिएको भन्दै चिन्तित थिए। तर मुख्यमन्त्री एकीकृत कृषि नमुना गाउँ कार्यक्रम आएपछि यहाँका मुक्त हलियाका परिवारमा पनि खुसियाली छाएको छ। नमुना गाउँ बनाउन 2 गाउँका 106 घर परिवार लागि परेका छन्। यहाँ नगदी बाली तरकारी उत्पादन गर्न तालिम तथा 50% अनुदानमा फलामे पुली हाउस, थोपा सिँचाइ गर्ने पाइप, प्लास्टिक ट्याङ्की, उन्नत जातका बिउ बिजनहरू पाएपछि किसानहरू उत्साहित भएका छन्। गन्यापधुरा गाउँपालिका 3 डडेलधुराका किसान अमृता बोहरा। हाम्रो ठाउँमा यो मुख्यमन्त्री कृषि योजना आएर धेरै सफलता मिलेको छ। हाम्रो गाउँका किसानहरू धेरै अगाडि बढेका छन्। यस समूहले हामीलाई बिउ बिजन, मल खाद, पोली हाउस जस्ता धेरै कुराहरू दिएर सहयोग गरेको छ। वर्षौंदेखि अरूको हली बसी मुक्त भएपछि केही जमिन समेत किनेर बसेका मुक्त हलिया कृषिको कार्यक्रम लागू भएपछि तरकारी उत्पादन गर्ने र आमदानी गर्ने सोचाइमा छन्। डिल गर्खा नमुना कृषक समन्वय समितिका अध्यक्ष गणेश राम सार्की। यस वर्ष पोली हाउसभित्र बेमौसमी तरकारी उत्पादन मार्फत यहाँका किसानहरूलाई आधुनिक खेतीद्वारा आय आर्जनका साथै आफ्नो दैनिकी जीविका उपार्जनमा सहयोग गर्ने खालको हामीले यो परियोजनालाई हेरेका हुनाले यस वर्ष हामीले यो पोली हाउस निर्माण कार्य सम्पन्न गरेका छौँ। मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपक्षी विकास कार्यक्रमले कृषि क्षेत्रको दिगो विकास, स्थानीय स्रोत साधनको व्यवस्थापन, उत्पादन र गुणस्तरमा वृद्धि, समुदाय स्तरमा कृषि क्षेत्रको वातावरणीय जोखिम न्यूनीकरण गर्दै गाउँका किसान समुदायको दिगो खाद्यान्न सुनिश्चितता गर्ने उद्देश्य कार्यक्रमले समेटेको छ। कृषि ज्ञान केन्द्र डडेलधुराका वरिष्ठ कृषि विकास अधिकृत दिल बहादुर विष्ट। तरकारीको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने नै मुख्य उद्देश्य हो। यसको इम्पोर्ट भइरहेको छ। हामीले आयातलाई प्रतिस्थापन गरेर निर्यात प्रवर्धन गर्ने भन्ने पनि हो र भोलिका दिनमा यसलाई प्रशोधन गरेर बजारीकरण गर्ने कुराहरू पनि 3 वर्ष सञ्चालन हुने कार्यक्रम कार्यान्वयनको लागि परम्परागत कृषि खेतीमा सीमित रहेका किसान अहिले थोपा सिँचाइ तथा हाते ट्रेक्टर समेत प्रयोग गर्न थालेका छन्। पहिलो वर्ष पाएको यस कार्यक्रमले स्थानीय रूपमा काठ तथा बाँसको पोली हाउसमा तरकारी खेती गर्ने किसान पनि अहिले फलामे पोली हाउसमा आधुनिक विधिबाट तरकारी खेती गर्न थालेका छन्। ललित बोहरा, CIN रेडियो युनिटी डडेलधुरा। साझा खबरमा अब हेलो CIN गीता चिमोरियाबाट। नमस्कार, म मल्लिकार्जुन गाउँपालिका वडा नम्बर 8 सल्याडीबाट गम्भीर सिंह धामी बोलिरहेको छु। मेरो जिज्ञासा के हो भने टट्याडी जलविद्युत आयोजना विगत 7 वर्षदेखि निरन्तर चलिरहेको बिजुली विगत 1 वर्षदेखि समितिको लापरवाहीको कारण र अध्यक्षको कारणले ठप्प रहेको छ। हामीले स्थानीय तहलाई बेला बेलामा गुहार्दा पनि स्थानीय तहले केही पनि नगरेको हुनाले फेरि पनि ध्यान आकर्षण गराउन चाहेको हुँ। तपाईले राख्नु भएको यो समस्या हामीले दार्चुलाको मल्लिकार्जुन गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष पदमराज पन्तलाई सुनाएका थियौं। अब यस वडा कार्यालय अन्तर्गत रहेको उक्त जलविद्युत आयोजनामा गाउँपालिकाको तर्फबाट
मर्मत सम्भारका लागि प्रयास भएको हो र त्यो अलि बढी नै क्षति भइसकेको कारणले गर्दा राष्ट्रिय विद्युत प्राधिकरणको लाइन जडान भइरहेकोले त्यो लाइनबाट नै विद्युत आपूर्ति हुने हुँदा त्यसलाई प्राथमिकतामा नराखिएको बढी लागत छ र विद्युत प्राधिकरण वितरण केन्द्र दार्चुलाबाट टेन्डर भइसकेको र लाइन विस्तार भइरहेको कारणले गर्दा त्यसबाट नै उक्त क्षेत्रमा विद्युतीकरण हुने कुरा जानकारी गराउन चाहन्छु। नमस्कार, म एलसीआईएनको नियमित श्रोता हुँ। म इलामबाई जोगबाईबाट टिएम शर्मा बोल्दैछु। सीआईएनले प्रसारण गर्ने समाचार एवं अन्य कार्यक्रममा हामी दूर दराजमा बस्नेलाई मौसम सम्बन्धी नियमित जानकारी समाचारमा प्रवेश गराइदिए हामी अति हर्षित हुनेथ्यौँ। अहिले यो रेनिङ सिजन वर्षा समयमा भोलि के हुनेछ, मौसम कस्तो हुनेछ, अब हाम्रोमा नेटवर्क पनि त्यस्तो प्रशस्त र सधैँ चल्ने खालको छैन, वाइफाई नेटवर्कहरू। त्यसैले सीआईएन मार्फत नै नियमित रूपमा मौसम सम्बन्धी जानकारी गराइदिए म लगायत दूर दराजमा रहनुहुने तपाईँको नियमित श्रोताहरू मौसम सम्बन्धी जानकारी पाएर भोलि गर्ने कार्यक्रम बनाउनु पर्ने तालिका गर्नेछौँ। सुझावका लागि तपाईँलाई धन्यवाद। साझा खबरका 4वटै बुलेटिन र अन्य कार्यक्रमहरूमा पनि हामीले निरन्तर रूपमा मौसम सम्बन्धी जानकारी दिइराखेका छौँ। नियमित रूपमा सीआईएन र साझा खबर सुन्ने प्रयास गर्नुहोला। तपाईँ जुनसुकै बेला हाम्रो फोन नम्बर 015260 मा फोन गरेर आफ्ना प्रश्न रेकर्ड गर्न सक्नुहुनेछ। तपाईँ सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सरकार निर्देशन दिन्छ तर व्यवस्थापन गर्दैन। मैले भित्र विद्यालयमा सुन्नुहोस् भनेको छ, बाटो हेर्नुहोस् न, कर्णालीको बाटो चारैतिर जोखिम छ। अहिले ठाउँमा बाढी पहिरो आएर त्यहाँ जाउँ भने जोखिम पनि छ। साउनभित्र विद्यालय पुग्न शिक्षकहरूलाई समस्या। रिपोर्ट। शैक्षिक सत्रको 4 महिना बित्यो तर पढाइ सुरु नहुँदा शैक्षिक क्यालेन्डर प्रभावित हुने चिन्ता लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। महिला हिंसा विरुद्ध जनहितमा जारी सन्देश। विपदको बेला महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू र ज्येष्ठ नागरिक बढी जोखिममा पर्छन्। कोरोना भाइरसको संक्रमण र बन्दाबन्दीले महिला र बालिकाहरूमा शारीरिक, मानसिक, आर्थिक र यौनजन्य प्रकृतिका हिंसाहरू बढिरहेका छन्। कोरोनाको जोखिम र उनीहरूमाथि भइरहेको हिंसाले मनोसामाजिक समस्या बढ्न सक्छ। कुनै पनि बहानामा महिला र बालिकामाथि आफू पनि हिंसा नगरौं। हिंसा भएमा वा हुने डर छ भने तुरुन्तै सम्बन्धित निकायमा खबर गरौं। हिंसाको उजुरीका लागि निम्न निकायहरूमा सम्पर्क गर्न सकिनेछ। राष्ट्रिय महिला आयोग 1145, बाल हेल्पलाइन 1098 र 1177 मा खबर गरौं। वर्ल्ड भिजन इन्टरनेसनल नेपालबाट जनहितमा जारी सन्देश। वैदेशिक रोजगारी वा अन्य कुनै कामको सिलसिलामा परदेश जाँदा तथा त्यहाँ रहँदा आफूलाई एचआईभी र एड्सबाट सुरक्षित राख्न सधैँ एक कुरामा ख्याल राख्नुहोस्। आधिकारिक काउन्टरबाट टिकट लिई सकेसम्म समूहमा यात्रा गर्नुहोस्। अपरिचित व्यक्तिले दिएको खानेकुरा नखानुहोस्। मदिरा वा नशालु पदार्थ सेवन नगर्नुहोस्। असुरक्षित यौन सम्पर्क नराख्नुहोस्। राख्नै परे कन्डोमको सही प्रयोग गर्नुहोस्, नत्र एचआईभी एड्स तथा यौन रोग लाग्न सक्छ। याद राख्नुहोस्, परदेशको कमाई महत्त्वपूर्ण छ, त्योभन्दा अझ महत्त्वपूर्ण हाम्रो परिवार तथा जीवन हो। त्यसैले एचआईभी एड्सबाट आफू पनि बचौं र अरूलाई पनि बचाउँ। एचआईभी एड्स रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनको सहयोगमा नागार्जुन डेभलपमेन्ट कम्युनिटीको संयुक्त प्रयासमा सार्वजनिक हितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाईँ सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सरकारले भदौ 1 गतेबाट विद्यार्थी भर्ना, परीक्षा सञ्चालन र नतिजा प्रकाशन गर्न विद्यालयहरूलाई अनुमति दिएको छ। तर कक्षा सञ्चालनको भने टुङ्गो छैन। शैक्षिक सत्रको 4 महिना विद्यार्थीहरूले घरमा नै बिताए। न वर्षभरि नै यसरी बित्ने हो कि? विद्यार्थीहरूमा चिन्ता छ। बालबालिकाको पढाइको अबको बाटो के हुन्छ? कोरोनाको महामारी नभएको भए बालबालिकाहरू यतिखेर विद्यालयमा नै पढिरहेका हुन्थे। विद्यार्थीहरू पहिलो त्रैमासिक परीक्षाको लागि तयारी गरिरहेका हुन्थे। तर कोरोना रोकथाम तथा नियन्त्रणको लागि भन्दै विद्यालयहरू बन्द हुँदा विद्यार्थीहरू घरमै बस्न बाध्य छन्। कतिले अनलाइन कक्षा पढिरहेका छन्, कतिले विद्यालय खुल्ने दिन कुरेर बसेका छन्। यो पालि यही पढेछौँ र अर्को वर्ष पनि त्यही नै पढ्दाखेरि केही कुरामा फेल भएर त्यही रिपिट गरे झैँ वाला फिल आउँछ। म अहिले 10 कक्षा
टाइममा अहिलेको वर्षको बुक पनि फेरि अर्को वर्ष पढ्ने हो कि कस्तो झ्याउलाइरह। वैकल्पिक माध्यमबाट पठन पाठन त गरिएको छ, तर शिक्षकहरूलाई नै त्यसको तौर तरिका चित्त बुझेको छैन। पाठ्यक्रम विकास केन्द्रका अनुसार एउटा शैक्षिक सत्रमा कम्तीमा 180 दिन पढाउनु पर्छ, अर्थात् वर्षभरिमा निम्न माध्यमिक तहमा 816 र माध्यमिक तहमा 1024 घण्टा पढाउनु पर्छ। विद्यालय कहिले खुल्ने टुङ्गो छैन। अब शैक्षिक सत्र कसरी पूरा हुन्छ? पाल्पा रामपुरको जनकल्याण माध्यमिक विद्यालयका प्रधानाध्यापक आनन्द प्रसाद भण्डारी। सबै ठाउँमा टिचरहरू गएर हेर्न भ्याउँदैनन् अनि त्यो विद्यार्थीले कति बेर पढ्या छ, त्यहाँबाट अनलाइनबाट कति सिक्या छ भन्ने कुराको ठ्याक्कै यकिन गर्न सकिँदैन। विद्यालयमा नै विद्यार्थीहरूलाई राखेर पढाए जस्तो प्रभावकारी हुने मैले कुनै पनि बाटाहरू चाहिँ छैन। त्यसैले बरु टाइम छोटो गरेर भए तापनि कोर्सलाई घटाउने अथवा विशेष पढाउनै पर्ने कुराहरूमा चाहिँ जोड दिने। पाठ्यक्रम विकास केन्द्रले विद्यार्थीले विद्यालय र विद्यालय बाहिर सिकेका उपलब्धिलाई मूल्याङ्कन गर्ने तयारी गरेको छ। 70% हाजिरी भएमा विद्यार्थीको न्यूनतम सिकाइ पूरा भएको मानिने तयारी गरेको बताउनुहुन्छ केन्द्रका निर्देशक गणेश प्रसाद भट्टराई। उनीहरूले सिकेका अन्यत्र सिकेका अनलाइनबाट सिकेका कुराहरू पनि त्यसको क्रेडिट भित्र पर्छन्। त्यसमा पर्यो भने चाहिँ शैक्षिक सत्रमा उनीहरूले न्यूनतम उपलब्धि हासिल भइसक्ने नै हुन्छ। पढाउने मात्रै मेरो काम होइन, त्योभन्दा भिन्न कुराहरू पनि मेरा छन् भनेर शिक्षक साथीहरूले अलिकति शिक्षण विधिमा परिवर्तन गर्नु भयो भने त्यसबाट चाहिँ सिकाइ उपलब्धि पुरा हुन सक्छ। यस शैक्षिक सत्रमा बालबालिकाले घरमै बसेर सिकेका कुरालाई पनि सिकाइको रूपमा लिएर मूल्याङ्कन गर्ने तयारी सरकारले गरिरहेको छ। यस वर्ष शैक्षिक सत्र सुरु भएपछि सार्वजनिक विधा कटौती गरी अतिरिक्त कक्षा सञ्चालन गर्दै लैजाने योजना पनि शिक्षा मन्त्रालयसँग छ। वैकल्पिक कक्षाहरूलाई पनि शैक्षिक सत्रमा जोड्ने सोच मन्त्रालयको रहेको बताउनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा। हिउँदे विधा वर्ष विधा कटाउँदाखेरिमा 190 दिनभन्दा बढी विद्यालय खोल्ने सम्भावना चाहिँ अझै पनि हामीसँग छ। क्रेडिट आवरको विषयमा चाहिँ विज्ञहरूले बसेर छलफल गर्नुहुन्छ, कति क्रेडिट गर्न सक्ने, कतिवटा विधाका कटौती गर्न सकिन्छ, हिउँदे विधा वर्ष विधा त्यो विषय हामीले हेर्छौँ। तर केही विधाहरू कटौती गर्न सकिन्छ। अब अलिकति पुस हुन नि सक्छ, अलिकति पुस भयो भने अर्कोसँग कसरी मिलाउने भन्ने कुराहरू हुन्छ। सकभर हाम्रो प्रयत्न भनेको चाहिँ शैक्षिक सत्र क्षति हुन नदिने नै हो। वैशाखदेखि सुरु भएको शैक्षिक सत्रमा सार्वजनिक र साप्ताहिक विधा कटाएर 200 दिन विद्यालय सञ्चालन हुन्छ। अब विद्यालय सुरु गर्दा दिन पुग्दैन। अहिलेको अवस्थामा हाम्रा विद्यालयका संरचनाले शैक्षिक सत्र पूरा गर्न चुनौतीपूर्ण रहेको शिक्षाविद प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्बाहाङ बताउनुहुन्छ। सामाजिक दूरी मेन्टेन गरेर क्लासमा बसौँ न त भन्दाखेरि त्यो खालको हाम्रो संरचना पनि भएन। कतिपय स्कुलहरू त ससाना कोठा मात्रै भएका छन् नि त, त्यो क्यापासिटी पनि नभएको हुनाले अलिकति गाह्रो पर्छ कि। अप्ठ्यारो परिस्थितिमा अरू देशका अभ्यास हेरी पाठ्यक्रममा हेरफेर गरेर अघि बढ्न विज्ञहरूले सुझाव दिएका छन्। मीना पाण्डे, CIN, काठमाडौँ। सरकारले साउनभित्रै सबै सामुदायिक विद्यालयका शिक्षकहरूलाई विद्यालयमा अनिवार्य उपस्थित हुन निर्देशन दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले साउन 4 गते निर्देशन जारी गर्दै दिएको यस्तो निर्देशनपछि शिक्षकहरू समस्यामा परेका छन्। बाँकेका धनसिंह रावलले मुगुको महादेव माध्यमिक विद्यालयमा पढाउन थालेको 7 वर्ष भयो। सरकारले कोरोना महामारीको जोखिमलाई ध्यानमा राखेर गरेको बन्दाबन्दीपछि उहाँ कोहलपुर स्थित घर फर्किनुभयो। लामो दूरीका सवारी साधन भदौ 1 गते मात्रै खुल्ने हुँदा कसरी त्यसअघि नै विद्यालय पुग्ने भन्ने चिन्ताले उहाँलाई सताउन थालेको छ। महिनाभित्र विद्यालयमा पुगिसक्नुहोस् भनेको छ। पढाइको बाटो चारैतिर जोखिम छ। अहिले ठाउँमा बाढी पहिरो आएर पास बनाउनु पर्ने कुरा, अब PCR गर्नु पर्यो, RCT गर्नु पर्यो। जनकपुरका चन्द्रदीप शाह प्राथमिक तहको शिक्षक हुनुहुन्छ। शिक्षक सेवा आयोगबाट नाम निकालेपछि उहाँ भोजपुरको एउटा विद्यालयमा कार्यरत हुनुहुन्छ। तर सरकारले साउनभित्र विद्यालयमा अनिवार्य उपस्थित हुन निर्देशन जारी गरेपछि कसरी जाने उहाँ सोचमा पर्नु भएको छ। इटहरी इलाका प्रशासन कार्यालयले पास दिएन, इटहरी ब्लक रहेछ। जिज्ञासा मनमा छ अब कसरी जाने हो। कुनै वैकल्पिक बाटो हो भने जान मिल्छ, ठिकै छ। अब अहिले गाडी नखुलुन्जेलसम्म के भनौँ। आफ्नै जिल्लामा कार्यरत शिक्षकलाई विद्यालय पुग्न सहज भए पनि बाहिर तथा दुर्गममा कार्यरत शिक्षकलाई समस्या देखिएको छ। सरकारको यस्तो निर्देशन मान्न नसकिने बताउनुहुन्छ नेपाल शिक्षक महासंघका महासचिव लक्ष्मी किशोर सुवेदी। एकातिर लामो दूरीका यातायातका साधनहरू खुलिया छैनन्,
पास लिएर पनि आफ्नो भेहिकलबाट पनि मान्छे सजिलैसँग एक ठाउँबाट अर्को ठाउँसम्म जान पाइरहेका छैन। यस्तो स्थितिमा विद्यालयबाट टाढा रहेका शिक्षकलाई तुरुन्तै जा भनेर जोर जबरजस्ती गर्न सकिँदैन, त्यो कुरा अनुचित छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षक उपस्थित नहुँदा विद्यालयले गर्नुपर्ने तयारी तथा वैकल्पिक सिकाइ अभियानमा सहजता नभएको भन्दै सबै शिक्षकलाई भदौ 1 अघि नै विद्यालय पुग्न निर्देशन दिएको हो। तर एक जिल्लाबाट अर्को जिल्ला जानलाई सम्बन्धित स्थानीय सरकारको अनुमति चाहिन्छ। कोरोनाको जोखिमलाई ध्यानमा राखेर निषेधाज्ञा जारी गरिएका जिल्लाबाट हिँडडुल गर्न सम्भव छैन। यो अवस्थामा कसरी पुग्छन् विद्यालयमा शिक्षक? विकल्प के छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक माधव प्रसाद दाहाल। शिक्षक साथीहरूलाई समस्या परेको त हुन सक्छ, सवारी साधनहरू चलेका छन्, वैकल्पिक व्यवस्था मिलाएर विद्यालयमा तपाईँहरू आउनुपर्छ भन्ने खालको जानकारी हामीले दिएका छौँ। तपाईँले पढाउने विद्यालय अनि तपाईँको कुन पालिका अन्तर्गत हुनुहुन्छ त्यो पालिकाको शिक्षा हेर्ने प्रमुखलाई अनि तपाईँको स्कुललाई र हाम्रो समन्वय इकाइलाई पनि सम्पर्क गर्नुहोस्। त्यसपछि कुनै व्यवस्था मिलाएर अब विद्यालयमा आउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले भनेको। नेपालमा स्वीकृत दरबन्दी अन्तर्गत 1,10,000 शिक्षकहरू छन् भने राहत शिक्षक 40,000 र इसिडी तर्फ 35,000 शिक्षकहरू छन्। कोरोना संक्रमण नघटेको अवस्थामा एक ठाउँबाट अर्को ठाउँ जाँदा जोखिम बढ्न सक्ने चिन्ता पनि शिक्षकहरूलाई छ। स्नेहा कर्ण, CIN, काठमाडौँ। नेकपाका 2 अध्यक्षबीच आज छलफल भएको छ, तर सहमति भने भएन। कोरोना परीक्षण सम्बन्धी मापदण्ड परिवर्तन भएको छ, अब द्रुत परीक्षण हुने छैन। चिकित्सक सहितको उच्चस्तरीय टोली प्रदेश नम्बर 2 मा पुगेका छन्। कार्यशैलीमा थप सुधार गर्न मातहतका निकायलाई गृह मन्त्रालयले निर्देशन दिएको छ र कोरोनाको सङ्कट घटेको छैन, फेरि लकडाउन हुन सक्ने बताइएको छ। हवस् त, आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। भोलि साउन 19 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।